नमस्कार, म प्राध्यापक डाक्टर स्वयं प्रकाश पण्डित, सिनियर कन्सल्टेन्ट रेडियोलोजिस्ट। आज यहाँहरू समक्ष म रेडियोलोजीको विषयमा केही कुराहरू गर्न गइरहेको छु। रेडियोलोजी भन्ने बित्तिकै नेपालको सन्दर्भमा अलिकति नयाँ नै विषय सम्झिन्छ। यद्यपि यसको विकास विक्रम सम्वत 1947 देखि एक्सरे स्थापित गरेर सुरु भएको हो, तर पनि जनमानसमा बिरामीको उपचार गर्ने क्रममा रेडियोलोजीले के गर्छ त, कसरी गर्छ भन्ने कुरा अझै पनि अन्नोल भएको जस्तो हामीलाई लाग्छ। र रेडियोलोजी भन्ने बित्तिकै यस विधामा धेरै उपकरणहरूको माध्यमबाट बिरामीको उपचार अथवा बिरामीको रोगको पहिचान गर्नको निम्ति उपयुक्त हुने एउटा विषय हो। धेरै मानिसलाई रेडियोलोजी भनेको के हो त भनेर पनि नबुझिएको अवस्था हुन सक्छ। रेडियोलोजी म सानो कुरा रेडियोलोजी भनेको के हो भन्ने कुरा सम्झाउन चाहन्छु। रेडियोलोजी भनेको विकिरण अथवा आवाज साउन्डको माध्यम वा म्याग्नेटको सहायताद्वारा तिनीहरूको उपकरण प्रयोग गरेर मानव शरीरको मानव अङ्गभित्र रहेका अङ्ग प्रत्यङ्गको बारेमा कुनै नर्मल छ अथवा विकलाङ्ग छ अथवा कुनै रोगहरू पैदा भएको छ भने त्यसलाई इमेज अर्थात् फिल्ममा अथवा फोटोमा फिगरमा उतारेर त्यो रोगको बारेमा पहिचान गर्ने एउटा विधि हो, जसलाई रेडियोलोजी भनेर भन्ने गरिन्छ। संसारका विकसित मुलुकहरूमा यसलाई रेडियो डायग्नोसिस अथवा इमेजिङ पनि भन्ने गरिन्छ। इमेजिङ भन्नाले पिक्चर खिच्ने अथवा इमेज निकाल्ने अथवा फोटो निकाल्ने, त्यसो भएको हुनाले इमेजिङ पनि भन्ने गरिन्छ। यस विधामा विशेष गरी एक्सरे, सर्वसाधारणको बारेमा बोलीचालीको भाषामा भन्ने गरिएको भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड, सिटी स्क्यान, कम्प्युटराइज टोमोग्राफी र अर्को आधुनिक चिकित्सा पद्धतिको उपचार विधि हो एमआरआई। यी विधिहरू पर्छन्। आज हामी बिस्तारै क्रमशः रेडियो यी 4 विषय मध्येमा एउटा विषयको अहिले हामी छलफल गर्दैछौँ, एक्सरे। एक्सरे नेपालको लागि खास गरी एक्सरे चाहिँ संसारमा सन् 1895 नोभेम्बर 8 मा पत्ता लागेको हो। त्यस पश्चात 1896 देखि मानव शरीरमा यसलाई रोग निदानको निम्ति प्रयोग हुन थालिएको हो र नेपालमा विक्रम सम्वत 1947 मा त्रिचन्द्र मिलिटरी हस्पिटलमा एक्सरेको स्थापना गरी एक्सरेको माध्यमबाट शरीरको भित्री अङ्गहरूको बारेमा रोगको पहिचान गर्नको निम्ति उपयोग गरिएको एउटा विधि हो। अब के हो त एक्सरे? धेरै मानिसलाई एक्सरे गर्ने भन्ने बित्तिकै धेरै मानिसहरू उत्साहित भएको पनि देखिन्छ। यसबाट फाइदा पनि छ, बेफाइदा पनि छ। ती बारेमा सर्वसाधारणले सबैले थाहा पाउनुपर्ने जरुरी छ। के फाइदा छ? एक्सरे भनेको कुनै एउटा उपकरणको प्रयोग गरेर त्यो उपकरणबाट निस्किएका किरणहरू मानिसको शरीरमा प्रवेश गराइन्छ। मानिसको शरीरमा प्रवेश गरिसकेपछि ती किरणहरूको माध्यमले मानिसको शरीरमा भएका अङ्ग प्रत्यङ्गहरूको बारेमा एउटा फोटो खिचेर त्यहाँ भएको फिल्ममा इमेज उत्पादन गर्छ। जसरी हामी पहिला इमेज फोटो खिच्थ्यौँ, फोटो स्टुडियोमा गएर फोटो खिच्थ्यौँ र आफ्नो फोटो अथवा ब्ल्याक एन्ड व्हाइट, आजभोलि कलर फोटोहरू निस्केर यो व्यक्तिको पहिचान गर्न सकिन्छ। त्यस्तै एक्सरेको माध्यमले भित्री अङ्गहरूको बारेमा पहिचान गर्न सकिने एउटा माध्यम हो। तर यो बेफाइदा पनि के छ भने ती किरणहरू जब शरीरभित्र जान्छन्, ती किरणहरूले फाइदा मात्रै होइन बेफाइदा पनि गर्छन्। के बेफाइदा गर्छ त भन्दा ती किरणहरूले हाम्रो रक्त कोशिकाहरू, ब्लड सेल, रक्त कोशिकाहरूलाई ड्यामेज गर्छन्, अर्थात् ती रक्त कोशिकाहरूलाई मार्छन् र हाम्रो शरीरमा भएको रक्त कोशिकाहरूको सङ्ख्या घट्छ। त्यो कारणले गर्दा व्यक्ति कमजोर बन्ने, नजिया, वाकवाक लाग्ने, टाउको दुख्ने, जुन ठाउँमा धेरै एक्सपोजर भएको छ त्यो ठाउँको रौँ झर्ने अथवा इपिलेसन भन्छ अथवा रातो दाग बस्ने पनि हुन सक्छ। त्यस कारणले हामी के भन्ने गर्छौँ भने एक्सरे जब आवश्यक पर्छ तपाईलाई चिकित्सकले, जुन चिकित्सक जहाँ गएर तपाईले जचाउनुहुन्छ विशेषज्ञ चिकित्सक, उसको सल्लाह अनुसार तपाईँ एक्सरे गराउनुहोस्। तर अनावश्यक रूपमा, आवश्यक परेको भन्दा बढी रूपमा एक्सरे नगराउनुहोस्, किनभने यसले गर्दा जुन अहिले भनेका किरणहरू हुन् ती किरणहरू शरीरभित्र गएर नोक्सान गर्ने हुनाले हामीलाई त्यसलाई विकिरण अथवा रेडिएसन भन्ने गर्छौँ। त्यो रेडिएसनका कारणले रक्त कोशिकाहरूको मृत्यु हुने अथवा ड्यामेज गर्ने कारणले गर्दा रक्त अल्पता बन्ने र
पछि गएर लामो समयसम्म प्रयोग गर्न गइयो भनेदेखि त्यसले ब्लड क्यान्सर गराउन सक्छ। यति मात्रै होइन, यसको फाइदा मात्रै होइन, बेफाइदाको रूपमा हेर्ने हो भनेदेखि लङ टर्ममा धेरै लामो समयसम्म यसले क्यान्सर मात्रै बनाउने होइन, वंशानुगत अपाङ्गता, विकलाङ्ग भन्छ, वंशानुगत अपाङ्गता पनि बनाउन सक्ने हुन्छ। किनभने जिन नै म्युटेसन गराउँछ। जसले रेडिएसन धेरै पाउनु भएको छ उसको परिवारको त्यसपछिको बच्चालाई नभइकन त्योभन्दा अर्को सन्तति, दोस्रो अथवा तेस्रो पुस्तामा गएर पनि यसले विकलाङ्ग बनाउन सक्ने अवस्था भएका कारणले गर्दाखेरि जब आवश्यक पर्छ त्यो आवश्यक पर्ने भन्दा बढ्ता एक्सरे गराउन हुँदैन। अब के फाइदा छ त? फाइदा र बेफाइदाको बारेमा आफैले मूल्याङ्कन गर्नुहोस्। तपाईको चिकित्सकले पनि मूल्याङ्कन गर्नुहुन्छ। तपाईलाई उपचार गर्न भन्ने चिकित्सकले आवश्यक पर्यो तपाईले बुझ्नु भएन भने उहाँहरुसँग छलफल गर्ने, सोध्ने पनि गर्न सक्नुहुन्छ। जबसम्म तपाईलाई आवश्यक पर्छ तब मात्रै यसको एक्सरे गराउनुस्, अन्यथा नगराउनुस्। अब यो मूल्याङ्कन कसरी गर्ने त? कुन फाइदा हो, कुन बेफाइदा हो? रोग पालिराख्ने तपाईलाई बेनिफिट हो अथवा रोग निदान गरेर, डायग्नोसिस गरेर, पत्ता लगाएर उपचार विधिबाट उपचार गरेर निरोगी बन्नको निम्ति अलिकति रेडिएसन भए पनि लिनु उपयुक्त हो। त्यो कुरा तपाई र तपाईलाई उपचार गर्ने चिकित्सकको आपसी सल्लाहमा निर्णय गर्नुपर्छ। अब फाइदा के छ? शरीरमा कहीं चोटपटक लाग्यो, भाँचियो, फ्र्याक्चर भयो, कहीं शरीरका कुनै हड्डीहरू भाँचिएको छ भनेदेखि त्यसबाट पनि तपाईले एक्सरेको माध्यमबाट पत्ता लगाउन सक्नुहुन्छ। अर्को कहीं तपाईको दाँत दुखेको छ, दाँतले किराले खाएको छ भने पनि त्यो कतिसम्म किराले खाएको छ भने हेर्नको निम्ति पनि यसले पत्ता लगाउन सक्छ। छाती फोक्सो, जस्तै अहिले त कोरोनाले गर्दाखेरि धेरैको छाती फोक्सोमा समस्या पारेको छ। कसैको जाँच गरे कोरोना टेस्ट नेगेटिभ आउँछ अथवा ड्यू कोर्स अफ टाइममा नेगेटिभ भए पनि उसको फोक्सोमा कति असर गरेको छ अथवा कुनै प्रकारका रोगहरू छ, टिबीदेखि इन्फेक्सनदेखि के छ छातीको लागि, मुटु फुलेको छ कि छैन त्यसको लागि, यसको धेरै फाइदाहरू छन्। ती फाइदाहरूको निम्ति हामीले साधारण एक्सरेको प्रयोगद्वारा बिरामीको रोग पत्ता लगाउन सक्ने हुन्छ। तर यसको बेफाइदा के छ? अहिले मैले भने जस्तै गरेर एउटा एक्सरे गर्दाखेरि तपाईले 0.2 मिलिसिभर्ट भन्छ, हामी चाहिँ त्यसलाई त्यसमा नाप गर्छौं र त्यो धेरै एक्सपोजर भयो भने अहिले भनिएका कम्प्लिकेसनहरू, साइड इफेक्टहरू क्यान्सरसम्म हुन सक्ने अवस्था भएको हुनाले मानिसले अथवा बिरामीका अभिभावकले त्यो एक्सरेको रेडिएसनबाट जोगिनको निम्ति उपयुक्त विधि अपनाउनु पर्छ। अब कसले एक्सरे नगर्ने त? जो गर्भवती हुनुहुन्छ, जो गर्भवती हुनुभएको छ, विशेष गरी 28 हप्तासम्मको गर्भवती भएका महिलाले एक्सरे गराउन हुँदैन। अब त्यस्ता महिलाको निम्ति गर्भवती हुनुहुन्छ तर एक्सरे नगरी भएन, किनभने रोग पत्ता लगाउन सकिएन भने तपाईहरुले आफू गर्भवती भएको कुरा जानकारी त्यो एक्सरे गर्ने टेक्निशियन, टेक्नोलोजिस्ट अथवा चिकित्सक, उपचार गर्ने चिकित्सकलाई तपाईले जानकारी गराउनुपर्छ र त्यसलाई पनि उपयुक्त वातावरणमा, उपयुक्त तरिकाले, लिड सिल्डिङ भन्छौं हामी, त्यसलाई छोपेर, बच्चालाई छोपेर अनि त्यसको एक्सरे गर्न चाहिँ सकिन्छ। त्यस्तो अवस्था बाहेक अन्यथा चाहिँ सिटी स्क्यान अथवा एक्सरे चाहिँ गर्न आवश्यक छैन। अब कति रेडिएसन लिने त? विकिरण शरीरभित्र गइसकेपछि हामी कहाँ अहिले पनि सोध्ने गर्ने गर्छ, एउटा एक्सरे गर्यो भने बिग्रिन्छ, क्यान्सर हुन्छ, कमजोरी भइन्छ, दुईटा एक्सरे गर्यो भने क्यान्सर भइन्छ, बिग्रिन्छ भन्ने गरिन्छ। वास्तवमा त्यो होइन। हुन त जब आवश्यक छैन त्यो बेलासम्म तपाईं एउटा पनि एक्सरे नगर्नुस्। 1 मिलिसिभर्ट, 0.2 मिलिसिभर्ट पनि रेडिएसन तपाईले शरीरमा प्रवेश गर्न नदिनुस्। तर तपाईलाई जब आवश्यक परेको छ भने कतिसम्म त भन्दा हामी जुन रेडिएसन वर्करलाई 100 मिलिसिभर्ट, 100 मिलिसिभर्टसम्म उसको जन्मेदेखि लाइफ टाइम, जन्मेदेखि मृत्यु नहुन्जेलसम्ममा 100 मिलिसिभर्टसम्म उसले रेडिएसन प्राप्त गर्न सक्छ। अब त्यो भनेको कति हो त? मिलिसिभर्ट त बोलीचालीको भाषामा सबैले बुझ्ने होइन। त्यो भनेको लगभग 10,000 वटा छातीको एक्सरे। एउटा व्यक्तिले 10,000 छातीको एक्सरे गर्यो भने अथवा 25 वटासम्म छातीको सिटी स्क्यान गर्यो भने उसलाई अप्टिमम लेभलसम्म पुग्न सक्छ र त्यो रेडिएसनले उसलाई दुःख दिन सक्छ, हेजार्ड हुन सक्छ। एउटा दोस्रो कुरो, अहिलेसम्म के पत्ता लागेको छैन भने डोज डिपेन्डेन्ट पनि छैन।
ड्युरेसन डिपेन्डेन्ट पनि छैन। भनेको मतलब यति मात्रा भयो भने मात्रै यसले नोक्सान गर्छ, यति मात्रासम्म नोक्सान गर्दैन, यति मात्रा चाहिँ पाउनुहुन्छ भन्न पनि सकिँदैन। अर्को ड्युरेसन डिपेन्डेन्ट भनेको 2 दिन 4 दिन 5 दिनसम्म रेडिएसनले केही गर्दैन, 2-4 महिना 2-4 वर्षसम्म भयो भने गर्छ भन्ने पनि छैन। कसैलाई 100 मिलिसिभर्ट हुँदासम्म पनि नोक्सान गर्दैन भने कसैलाई थोरै मात्रै एक्सरे गर्दाखेरि पनि उसलाई त्यसले नोक्सान गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो आफू सजग हुनुपर्छ। अर्को विशेष गरी अब त धेरै विकास भइसक्यो, सरकारले नियम कानुन पनि बनाएको छ। स्थानीय स्तरमा पनि एक्सरे गर्ने ठाउँको मूल्याङ्कन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कार्यहरू भइरहेका छन्। हामीले अलि अगाडिको कुरा गऱ्यौँ भने कस्तोसम्म देख्यौँ भने एउटा कोठामा एक्सरे गर्ने सुविधा छ, त्यसमा पर्दा लगाएको छ, पर्दा लगाएर अर्को कोठामा कपडा पसल छ, किराना पसल, अनि अर्को कोठामा फेरि पर्दा लगाएर चिया पसल छ। अब त्यो रेडिएसन कपडाले छेक्दैन। त्यसो भएर कतिपय अस्पतालमा तपाईले जाँदा देख्नुभएको होला, एक्सरे गर्न भित्र बिरामीलाई पठाइसकेपछि उसका भिजिटरलाई, उसका अभिभावकलाई अथवा उसँग गएका साथीहरूलाई बाहिर निकाल्छौँ, बाहिर बस्नुहोस् भन्छौँ। झ्यालढोका सबै बन्द हुन्छ अनि गरुङ्गो खालको ढोका हुन्छ, लिड राखेको हुनाले गरुङ्गो खालको ढोका लगाएर मात्रै त्यो व्यक्तिको एक्सरे गरिन्छ। त्यो किन भन्दा एक्सरे गर्दाखेरि निस्केको रेडिएसन अथवा विकिरणले कोठाभन्दा बाहिर टाढासम्म पनि त्यसले पुग्न सक्छ र त्यहाँ बसेका व्यक्तिहरू जसलाई एक्सरे आवश्यक छैन उनीहरूलाई पनि नोक्सान गर्न सक्छ भनेर जोगाउनुको निम्ति त्यस्तो गरिएको। र कतिपय ठाउँमा देख्नुभएको होला, बिरामी भएर अस्पताल भर्ना हुँदाखेरि पनि हाम्रो एक्सरे गर्न जाने टेक्निसियनहरूले विशेष गरी जहाँ पोर्टेबल एक्सरे गर्नुपर्ने हुन्छ, गुडाएर लिएर गएर गर्ने, बेडमै गर्ने एक्सरे, त्यसमा हाम्रा साथीहरूले एप्रोन लाउनुहुन्छ, गरुङ्गो एउटा एप्रोन, लिड एप्रोन लाउनुहुन्छ। त्यो रेडिएसनको विकिरणबाट जोगिनको निम्ति गरिने हो। तर जहाँ पर्दा लगाएर यता किराना पसल छ, यतापट्टि चिया पसल छ, त्यस्तो ठाउँमा बेच्दाखेरि त्यो चिया पसलमा बेच्ने, चिया पसल बेच्ने व्यापारी, त्यहाँ खान आउने ग्राहक, अनि किराना पसलमा गर्ने व्यापारी र त्यहाँ पाउने ग्राहक, उहाँहरू सबैजनाले रेडिएसनको हेजार्ड अथवा रेडिएसन त प्राप्त गर्नुभयो, उहाँले त्यो विकिरण प्राप्त गर्नुभयो र उहाँहरूले अनावश्यक रूपमा त्यसबाट नोक्सान बेहोर्नु पर्यो। फेरि अर्को रेडिएसन कति छ, उसलाई चाहिँ कति नोक्सान गरेको छ कि छैन भनेर रेडिएसनबाट के प्रभाव पर्यो त, क्यान्सर बनायो कि बनाएन, म्युटेसन भयो कि भएन भनेर पत्ता लगाउनको निम्ति पनि निकै कठिनाइ छ। कोही रेडिएसनका कारणले बिरामी भएर अस्पताल पुग्नुभयो भने रेडिएसनका कारणले हो भनेर पत्ता लगाउन पनि निकै कठिन हुन्छ र विभिन्न प्रकारका परीक्षणहरू गर्दा बिरामीको समय खेर जान्छ, बिरामीको पैसा खेर जान्छ, त्यहाँका कर्मचारीको समय खेर जान्छ र बिरामीले रोगबाट उन्मुक्ति पाउने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि रेडिएसनबाट जोगिनको निम्ति म सबैसँग आग्रह गर्छु, तपाईँ आफू सचेत बन्नुहोस्। जो गर्भवती हुनुहुन्छ उहाँहरूले एक्सरे नगराउनुहोस्। जो रेडिएसन प्रोटेक्सनको भनेको भित्ता बाक्लो छैन, ढोकामा लिड राखेको छैन अनि आफ्नो साथी बाहेक अरू साथीसँग भएर नजानुहोस्, त्यस्तो ठाउँबाट पनि आफू जोगिन सक्ने हुन्छ। त्यस कारणले यो रेडिएसन भनेको, एक्सरे भनेको नहुने चिज हो, तर भएर पनि यसले मानिसलाई बेफाइदा पनि गर्छ। त्यसकारण म फेरि यहाँहरूसँग, सबै नागरिकहरूसँग के आग्रह गर्छु भने आवश्यक नपरिकन एक्सरे जताभावी नगरौँ। हाम्रो अलिकति कल्चर के छ भने निशुल्क पाइयो भने, जस्तै स्वास्थ्य शिविरहरू सञ्चालन हुन्छन् कतिपय ठाउँमा निशुल्क स्वास्थ्य सेवा पनि छ। त्यस्तो ठाउँमा भयो भने निशुल्क हुन्छ भने हामी एक्सरे चाहिँ निशुल्कको रूपमा पाएको बेलामा उपभोग गर्ने पनि हाम्रो अलिकति परिपाटी छ, त्यो चाहिँ बेफाइदा छ। त्यसो भएर त्यस्तो बातिर आवश्यक नपरिकन नलागौँ भन्ने मेरो आग्रह छ। अब यो बाहेकै एक्सरेको बारेमा हामीले फाइदा के छ यसकोबाट अलिअलि कुरा गऱ्यौँ, बेफाइदा के छ यसबाट पनि अलिअलि कुरा गऱ्यौँ। अब नेपालको इतिहासमा हेर्दै जाने हो भनेदेखि 1947 देखि अहिलेसम्म एक्सरेको धेरै विकास भइसकेको छ। गाउँमा, पहाडमा ससाना स्वास्थ्य क्लिनिक, ससाना स्वास्थ्य हेल्थ सेन्टरहरू र स्वास्थ्य चौकीसम्म पनि सरकारले एक्सरेहरू पुर्याउने योजना अन्तर्गत एक्सरे पुर्याएको छ। ती एक्सरे गर्ने ठाउँमा कतिपय ठाउँमा
टेक्निसियनहरू वेल ट्रेन मतलब तालिम प्राप्त गरेका टेक्निसियनहरू नभएको अवस्था हुनसक्छ। त्यस्तो नभएको अवस्थामा पनि यहाँहरूले स्थानीय निकायसँगको समन्वयमा तालिम प्राप्त हो होइन त्यस्तो कुरामा पनि जानकारी लिएर त्यस्तो तालिम प्राप्त व्यक्तिहरूबाट सही मात्रामा मात्रै यो सेवाको उपयोग गर्न जरुरी ठान्छु म। त्यसै कारणले जनता जबसम्म चनाखो बन्दैन, जबसम्म हामी चनाखो बन्दैनौँ, तबसम्म यिनीहरूको सेवाबाट आवश्यक मात्रामा लाभान्वित हुनुको सट्टा यसले बेफाइदा पनि गर्न सक्छ। अब यहाँहरूलाई एक्सरेको बारेमा साधारण कुराहरू मात्रै मैले व्यक्त गरेको छु। कुनै जिज्ञासा छ, कुनै त्यो नबुझिएको कुराहरू छ अथवा अरू योभन्दा बढी एडभान्स रूपमा जानकारी लिने इच्छा छ भनेदेखि यहाँहरूले कमेन्ट बक्समा गएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। ती प्रश्नहरूको यथासम्भव हामी समाधान गर्ने कोसिस गर्नेछौँ। आजको लागि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।